वेलकम टू द टेक मैथमेटिक्स। आज म फेरि आइसके छु एउटा नया भिडियो लिएर। जस भिडियोमा म तपाईहरुलाई हेराउन गइरा छु कि कसरी एउटा रेक्टेंगल कन्स्ट्रक्ट गर्ने, दुईटा डायगोनल सरी डायगोनल दिएको हुन्छ र डायगोनल बीचको एंगल दिएको हुन्छ त्यस्तो केसमा, ठीक छ नि? त बढी टाइम वेस्ट नगरिकन सुरु गरौ। र यो भन्दा पहिले भिडियोमा म तपाईहरुलाई प्रोपर्टी अफ रेक्टेंगल भन्ने नै दिएको छु, फेरि एकपल्ट भनिदिरा छु। एंगल अफ रेक्टेंगल आर 90 डिग्री, डायगोनल्स बाइसेक्ट इच अदर, डायगोनल्स आर इक्वल, अपोजिट साइड्स आर इक्वल एन्ड अपोजिट साइड्स आर प्यारालेल, ठिक छ नि? यति पाँचवटा सातवटा प्रोपर्टी भयो नि, त्यो सब के छ रेक्टेङ्गलको प्रोपर्टी छ, ठिक छ नि? आज म गइरहेको छु तपाईँलाई हेराउन कस्तो केस, जस केसमा तपाईँलाई रेक्टेङ्गलको डायगोनल दिएको हुन्छ र त्यो बिचको एङ्गल दिएको हुन्छ, ठिक छ नि? मानिहालो एसी एउटा डायगोनल छ, त्यो 6 cm छ, ठिक छ? त्यो दुवै बिचको एङ्गल कति छ भने 30 डिग्री, र एसी द एङ्गल बिट्विन डायगोनल इज 30 डिग्री। कंस्ट्रक्ट अ रेक्टेंगल हुज वन डायगोनल इज एसी, डायगोनल एसी इज इक्वल टू 6 cm, सीएम सॉरी मिस्टेक भयो, 6 cm एंड एंगल बिट्विन देम इज 30 डिग्री। सबभन्दा पहिले के भने, म योभन्दा पहिले पनि एउटा रफ स्केच ड्र गर्नु, यहाँ हेर्नु त म एउटा रफ गरिरहेको छु ड्र, हेरिहाल्नु। मानिहाल्नु यो भइहाल्यो, ठिक छ? यो ए बी सी डी गर्न सकिन्छ यसरी। मानिहाल्नु एउटा यो भइहाल्यो, के भइहाल्यो रेक्टेङ्गल। यसको यो भइहाल्यो डायगोनल, यो कति दिएको छ 6 cm दिएको छ, र एङ्गल बिट्विन देम इज कति, एङ्गल बिट्विन डायगोनल इज 30 डिग्री। त्यो एउटा डायगोनल भइहाल्यो, यो अर्को डायगोनल भइहाल्यो, यो दुवै बिचको एङ्गल कति आयो 30 डिग्री। अनि यस्तो डायगोनल गर्न ड्र गर्न आउँदैन, यो 6 थियो भने यो पनि 6 हुन्छ, यो पुरै यो पनि 6, यो दुवै इक्वल भइहाल्यो, यो पनि इक्वल हुन्छ, ठिक छ नि? त बढी टाइम वेस्ट नगरिकन सुरु गरौँ। सबभन्दा पहिले के गर्नुपर्छ हामीलाई, एसी डायगोनल ड्र गर्नुपर्छ। एसी मात्रै के हुन्छ, रेक्टेङ्गलको डायगोनल इक्वल हुन्छ, यो त थाहा छ नि प्रोपर्टीमा। त्यसको लागि सबभन्दा पहिले एसी ड्र गरौँ। एसी कति दिएको छ 6 cm, एसी यहाँ म ड्र गरिरहेको छु, ल एसी ड्र गर्ने सबभन्दा पहिले 6 cm। अब 3 1 2 3 यहाँ हुन्छ 3, यसलाई आधी गरिदिएँ म, के हुन्छ डायगोनल रेक्टेङ्गल के हुन्छ इक्वल हुन्छ। त यो यो 6 ड्र गरेँ, यसलाई आधी गरिदिएँ भन्दा यो भइहाल्यो 3, यो भइहाल्यो 3, भयो कि भएन बुझ्नुभयो? आधी गरिदिएँ यो पोइन्टमा, अब यसको नाम पनि गरिदिउँ, यो के थियो ए छ, यो सी छ, यहाँ हेर्नु। अब यहाँ 30 डिग्री ड्र गर्नुपर्छ, त यो एङ्गल ड्र गर्ने कि नगर्ने, यसको यो यसको लेन्थ कति हुन्छ, एउटा डायगोनल एसी छ त अर्को डायगोनल पनि एसी 6 cm नै हुन्छ नि, यो 6 छ भने यो पनि 6, किनकि रेक्टेङ्गलको डायगोनल के हुन्छ इक्वल हुन्छ। त यहाँ 30 डिग्री ड्र गर्नुपर्छ, 30 डिग्रीको लागि के गर्ने, सबभन्दा पहिले एउटा स्टार्ट गरिदिउँ यतापट्टिबाट गर्नुपर्छ, किन यता यतापट्टिबाट यताबाट गर्दा पनि हुन्छ, केही मिस्टेक हुँदैन। तर के फरक छ, हामीहरू जहिले पनि कुन लिन्छौँ एक्स एक्सिस एन्टी क्लकवाइजमा एङ्गल मेजर गर्छौँ नि, एन्टी क्लकवाइज यतातिर यसरी मेजर गर्छौँ नि एङ्गल, त्यसैले यतापट्टि लिइरहेको छु, ठिक छ नि? हेर्नु यो भ्याल्यु 60, अनि यहाँबाट यसरी राखेर म काटिदिएँ, त्यो भ्याल्यु 30। यो थाहा छैन तपाईँलाई भने भिडियो गरेर हेर्नु होला, म राम्ररी एक्सप्लेन गरेको छु, लिङ्क डिस्क्रिप्सनमा पाउनुहुनेछ, ठिक छ? अब के गर्ने, यो 30 डिग्री भयो, यो लाइनलाई यसरी मेजर गर्न सकिन्छ, यसरी मेजर भन्दैछु, यसरी काट्न एक्सपेन्ड गर्न सकिन्छ, अब ठिक छ नि? हेर्नु त अब सेम यस्तो फिगर बन्यो, यो साइडको फिगर बिर्सनु, यो बिर्नेको बनेन, यो एसी ड्र गरेँ, अब कुन रहिहाल्यो बिडी ड्र गर्नु छ, बिडीको लागि यो कति हुन्छ 3 हुन्छ कि हुँदैन, यो पुरै 6 छ भने, यो आधी गरेँ यसरी, यो 3 त्यो पनि 3 हुन्छ, त्यसलाई म यसरी यहाँदेखि मेजर गरेर काट्न सक्छु, ल म यसरी मेजर गरिहालेँ, ल यसरी मेजर गरिहालेँ, यता हेर्नु होला, ठिक छ? यो जति हुन्छ त्यतिकै यो पनि हुन्छ, हेर्नु हेरिहाल्नु 6-3 नै यो पनि, अब दुवैतिर म यति काट्न सक्छु, यो सेन्टरबाट यसरी काटिदिएँ, यही सेन्टरबाट यतापट्टि काटिदिएँ, हेर्नु
ठीक छ पॉइंट अफ इंटरसेक्शन यो आयो यो पॉइंट एतापटी माथिको पॉइंट कुन छ हेर्नु त यहाँ फिगर मा माथिको पॉइंट डी छ त यो पॉइंट डी भइहाल्यो अ तलको पॉइंट बी छ त यो पॉइंट बी भइहाल्यो अब हेर्नु त सीबी जुटे छ फिगर मा हेर्नु सीबी जुटेको छ सीबी मा जोड दिइरा छु केही छैन तपाई स्केच त्यसको लागि ड्रो गराएको छु सीबी जोड दिए ठीक छ अब हेर्नु त बीए जुटेको छ यो बी छ यो ए छ त बीए जोड दिने यहाँ ए र यहाँ बी यसरी जोड दिए ठीक छ बीए जुटी हाल्यो अब हेर्नु त ए बी ए र डी जुटेको छ यो ए र डी ए यहाँ छ डी यहाँ छ त ए डी जोड दिने ए डी जोड दिए अब केही रह्यो अब कुन रहले सी र डी जुटेको छ सी र जी जोड दिए डी यहाँ छ र सी यहाँ छ सी डी जोड दिए यो के भयो हाम्रो एउटा रेक्टेंगल जसको ए सी बराबर 6 cm छ इज इक्वल टु बी डी किनकि डायगोनल इक्वल हुन्छ र यो एंगल कति डिग्री दिएको छ 30 डिग्री बुझ्नु भयो होला बुझ्नु भएन भने भिडियोलाई ब्याक गरेर हेर्नु होला तपाई बुझ्नु हुनेछ थ्याङ्क्स फर वाचिङ कीप वाचिङ एन्ड कीप लर्निंग यदि भिडियो राम्रो लागिरहेछ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्न नबिर्सनु होला यस पश्चातको भिडियोमा म तपाईहरुको लागि लिएर आउने छु एउटा साइड र डायगोनल दिएको केसमा र डायगोनल बीचको डायगोनल र साइडको एंगल दिएको केसमा कसरी ड्रा गर्ने रेक्टेंगल ठीक छ नि यदि तपाईलाई कुनै टपिकमा नयाँ भिडियो चाहियो भने कमेन्ट गर्नु होला त्यो पनि पाउनु हुनेछ